राजनीति गर्ने उद्देश्य ल्याउनु भएको छ, जसले होल माहौल बिग्रिया छ, यसलाई पनि रोक्न जरुरी छ। अर्को कुरा, विश्वविद्यालयलाई स्रोत साधनको अभाव छ भन्ने कुरा पटक पटक हामीले सुन्यौँ। स्रोत साधनको अभाव म्यानेज गर्न सकिन्छ होला, त्यो पाटोमा ध्यान दिनुपर्छ, नभए एकाडेमिक प्रोग्रामहरू रिसर्चहरू अगाडि बढ्न सक्दैनन्। अर्को मलाई यहाँ अघिदेखि नउठेको कुरा भन्न मन लाग्छ, यो शिक्षक सर्भिस कमिसनको, शिक्षा सेवा आयोगको। अब भन्नुहोस्, त्यो पार्टीले हाम्रा नेतृत्व मात्रै लिने स्थिति रहेन कि विभागहरू र तलको क्याम्पसका प्रमुखहरू पनि पार्टीले नियुक्ति गरिदिने भएपछि त्यो आयोग पनि पार्टीले नियुक्ति गरेका मान्छेहरू छन्, त्यहाँ पार्टीबाटै चिट लिएका मान्छेहरू जान्छन् र तिनै मात्रै प्राध्यापक हुने अवस्था अहिलेको अवस्थामा देखिन्छ। यसका थुप्रो उदाहरणहरू मसँग छन्, तर मैले आज सबभन्दा बढी विद्यार्थीहरू चाहन्छन् त्यहाँ गुणस्तरीय शिक्षा दिनको लागि त्यहाँ लगानी राज्यले गरेको छ कि छैन, त्यहाँका टिचर कसरी बाँचेका छन्, त्यहाँका कलेजहरू कसरी चलेका छन्, त्यहाँको पाठ्यक्रमहरूमा अनुसन्धानका कामहरू कति भएका छन् भन्ने बारेमा अध्ययन नगरिकन, त्यस विषयमा चाहिँ लगानी नगरिकन, खालि एउटा सिङ्गो विश्वविद्यालयको कन्सोर्टियम क्याम्पसमा मात्रै लगानी गर्दाखेरि उच्च शिक्षा कहाँ जान्छ? अझ मैले यहाँ तपाईँलाई थप्नुपर्ने हुन्छ, केही स्वायत्त विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालयभित्र पनि केही स्वायत्त कलेजहरू चाहिँ व्यवस्था गरिएको छ, अहिले केही क्याम्पसहरू स्वायत्त छन्। मैले यहाँ पद्मकन्या क्याम्पसको क्याम्पस प्रमुखलाई पनि देखिरहेको छु।